Hello, namaste. Welcome to Shaya vlog. Aaj chai malai chai haina pani puri chatpat kati baira matra khanu haina. Aaj chai malai garma aafai le banera khanu man lagyo. Kinabhane yaha maile ready garisakeko chu haina. Ani aaj chai pani puri spicy jols haina. Ani aaj chai dekhna saknuhuncha tapaiharu chai hai. Piro hudaa khane pani pani chha yaha chai. Ani piro bhachaina bhane chai Peter Balagi, good teacher. Hello, guys. I'm the kind of sister girl, so I'm not watching your baby. I'm watching Mito, got it a kind of person. Peter Boy on the party sign. Oh, sister girl, I'm the guys. खै मन्जि लाएन सुरुमा पिरो खुर्सानी हाल्ने गाइस डाइरेक्ट डुबाउनु जेस गाइस मुखमा नहाल्नु भन्नु हात पुरा हाल्ने पुरा मिठो छ पिरो पनि ठिकै छ मन दिलाए ना पानी हाले ये डाल दे पानी से क्या हुआ सर क्या आरोही ना पानी क्या हुआ मैं मीठा बागा पिरो धेरै हालेछ कति बाहिर मात्र खानु त नि बनाएर होइन बाहिरको खानु आज त घरमै बनाएर खानु मन लाग्यो नि दामी मिठो छ तपाईँहरू खाने भए आउनु थोक नानीलो क्या बोला तुने हामी खाएको देखेर Kusan dog dekho. Bala mitho hai. खाना छोड़े तो खाने सकने के ना तो पीलो बन जिले खाने वाला क्या हाँ खाने तो पीलो मिठो भाई वाला पीलो खाको ना गाइस आमो खाने हो कि पानी पूरी पिरो बोलासे ठीक है खाना छोड़े से जो अलग पिरो होने को ठीक है माज़ा ले कुर्सन टुक्सन तब आसंगा तेरे गए जो
पिरो लाग्यो त्यो धेरै सक्नु हो अब खाने अनि खाजा भने नि हो जे भने नि हो तर प्रेजेन्ट हो कि रहेछ यसले यसकै प्रेजेन्ट हो कि रहेछ मुखमै नअट्ने क्या अलि है मजाले लेमन नि हो लेमन नि हो पानी पुरी चटपटहरू पिरो त हुने खाने होइन साथीहरू पसिना पसिनु म पसिना पसिना भएको है अगाइसक्यो खाइसक्दैन क्या अहिले पनि दुइटा अरे धेरै भइसक्यो यस्तो धेरै हाल्ने हो त धेरै खाने बानी नभएर क्या तर खाँदा खाँदा त मिठो भएको छ है अन्त पिरो नि हुँदै क्या पिरो रहेछ कि यो तल बारीमा फलेको छ तर पिरो चाहिँ त्यस पनि छ यस पनि छ अल्छी लागेन अल्छी खाने जस्तो भयो टाइपक खान्छु भन्ने सोचिरहेको थिएँ क्या अझै छ नि एक प्याकेट आज पानी परेको भएर मैले चाहिँ रिसिभहरू देखाउन सकेन होइन यति ठुलो पानी परेको थियो त्यही पनि बाहिर दौडिँदा भित्र हेर्दा दामी मिठो भयो तिनवटा खोर्सानी खायो पसिना पसिना भइसक्यो गाइस म चाहिँ पिरोले तर मन चाहिँ पर्छ फेरि पछि गाह्रो हुन्छ यति के राख्नु त अनि जसो जसो खानुपर्छ दुईजनाले होइन साथीहरू पिरो भयो कानको झरा झरा देखाला तिनवटा खायो लास्ट चाहिँ पिरो रहेछ यो हलोले ढान्छु खानु म खाइसक्दैन खाजा नि त्यही भर्खर धेरै भयो मन त पर्छ तर लास्ट म चाहिँ धेरै पिरो खान सकेन अब बेलुका यति खानु पऱ्यो होला के गर्ने साथीहरू सम्झिहाल्नु भयो भुटे होइन है यति पनि खान सकेन होइन तर बिस्तारै गरेर त सक्छ होला यति चाहिँ ट्राई गरौँ ल यसले खान्छ एक दुइटा अनि हामी खान्छ ती पाँच पाँचवटा पुग्छ होला यसले पाँचवटा खायो भने नि यसले पाँच जान्छ यतिकै खान्छ नि
यो सँग चाहिँ खान सक्दैन होला त्यो त पिरो मैले पिरो भाइ भन्छ खाइ भन्छ हेलो एभ्रीवन हुन्छ न हेलो एभ्रीवन गुड म पानी पुरी खाँदैछु हो न पानी पुरी खाँदैछु तपाईँहरूलाई मिठो लाग्छ कि लाग्दैन भन तिम्रो नाम के अरे हो सबैजनाले उता हेर न सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला हस् भन हस् म पानी पुरी खान्छु ल भन कति ह्यान्डसम थियो गाइज यो चाहिँ सानोमा कपाल चाहिँ यस्तो कर्ली थियो खाऊ न छिटो छिटो खाऊ सक्नुपर्छ मलाई देख्नु भएको छ भन त फाइनली अब सकिन सकिन भाइ छ 2, 4, 6, 8, 10, 12 बाह्रवटा छ कतिवटा चार चारवटा खाले तिमी चारवटा म चारवटा यो चारवटा उसले खान्छ यत्तिकै गनेर चार चारवटा खाने ल मन्जिल अधिकारी यसँग खाने आलुसँग आलु त खाने आलु मिठो छ मिठो छैन छ म त्यहाँ बसेर खाउँ नि त ल मैले चिन्डा खाइसकेँ यो सुधा बिस्तारै पिरो नि हट्यो अहिले चाहिँ खाँदा खाँदै बिस्तारै गऱ्यो लगभग भ्यान लगाइसक्यो साथीहरू अहिले त दाँत नै धुन लगायो पिरोले मिलो कसरी खाम गाइस खाँदा खाँदा थाक्ने मान्छे हामी नै हो होला है खाए पो हुन्छ त चारवटा छोराको दिमाग गाइस मैले कति धेरै खायो खाजा पनि खाइरहेको गाइस खाँदा खाँदा थाके पनि मिठो पनि भयो पिरो पनि भयो तर त्यति साह्रो पिरो हटिसक्यो है खाँदै पानी खाँदै गरेर होला तपाईँ हाम्रो भिडियो कस्तो लाग्यो यदि मन पऱ्यो भने सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन नबिर्सिनु होला पछि पछि नि फेरि यस्तो यस्तो भिडियो लिएर आइहाल्छु म चाहिँ होइन खाने त्यो छ होला भयो फाइनली गाइज खाएर पनि सकियो होइन खुर्सानी चाहिँ तिनवटा बाहेक धेरै बेसी खान सकेन पिरो भयो पिरो भन्छ पिरो भएर धेरै खुर्सानी खानु सकेन तिनवटा चाहिँ खायो फाइनली सकियो गाइज पसिना पसिना नि भयो अब तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो मिठो लाग्यो मिठो भयो यता हेर उता बाई एभ्री वान गरिदियो कस्तो लाग्यो हाम्रो भिडियो उता हेर कस्तो लाग्यो कस्तो लाग्यो तपाईँहरूलाई मन पऱ्यो भने उता हेरेर भन्नु न मन पऱ्यो भने उता हेर न मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला बाई एभ्रीवन गरिदियो बाई बाई